नेपाल हिमालको काखमा बसेको यो देश एक समय शाहवंशीय राजाहरूको गौरवले चम्किएको र शाहवंशको श्रीपेशले सजिएको थियो। यो देश 2065 मा गणतन्त्रको उदयसँगै श्रीपेश इतिहासको पानामा सीमित भयो र यो देश आज गणतन्त्रको छायामा छ। तर दरबार हत्याकाण्ड फेरि प्रश्न उठ्छ, के राजतन्त्र फेरि फर्कन सक्छ? राजतन्त्रको आधिकारिक अन्त्यपछि राजनीतिक अस्थिरता, भ्रष्टाचार र सीमा विवादले उही प्रश्न उठाउँछ, के राजतन्त्र फेरि फर्कन सक्छ त? पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार किन छोडे र आजभोलि यो देशको लागि उनको महत्व र आवश्यकता के छ? यो डकुमेन्ट्रीले इतिहास, सत्य र भावी सम्भावनाको त्यही कथालाई खोतल्नेछ। विक्रम सम्वत 2058 जेठ 19 गते नारायणहिटी दरबारमा राजा वीरेन्द्र, रानी ऐश्वर्या सहित 10 जनाको रहस्यमय हत्या भयो। आधिकारिक रिपोर्टले युवराज दिपेन्द्रलाई दोषी ठहर्यायो। रिपोर्टका अनुसार उनले आफ्नै परिवारको हत्या गरिसकेपछि आफैले आफैलाई गोली हाने। तर यसमा कुनै न कुनै षड्यन्त्रको शंका भने अझै कायम नै छ। ज्ञानेन्द्र शाह त्यस रात काठमाडौँमा थिएनन्। उक्त समयमा उनी पोखरामा थिए भन्ने रिपोर्ट आधिकारिक स्रोतले जानकारी गराएको थियो। आफ्ना दाजुको वंश सकिएपछि उक्त पदमा उनलाई बसालियो र विक्रम सम्वत 2058 जेठ 20 मा उनले राजगद्दी सम्हाले। उक्त घटनाबाट शंकाको घेरामा रहेका ज्ञानेन्द्र शाह विरुद्ध कुनै ठोस प्रमाणले उनलाई दोषी साबित गर्न सकेन। तर उनको सत्तारोहणको समय र रहस्यले जनतामा शंका भने अवश्य जन्मायो। विक्रम सम्वत 2061 माघ 19 गते उनले प्रत्यक्ष शासन र सत्ता हातमा लिए, जसले गर्दा जनआक्रोश अझ बढायो। आफ्नै दाजुको वंश हत्या गरेको शंकाको घेरामा रहेका ज्ञानेन्द्र शाहलाई राजसत्ता सम्हालेको 10 वर्ष बित्न नपाउँदै विक्रम सम्वत 2062-63 को जनआन्दोलनले प्रतिनिधि सभा पुनर्स्थापना गर्यो र राजा ज्ञानेन्द्रको शासन ढाल्यो। विक्रम सम्वत 2065 जेठ 15 गते संविधान सभाले गणतन्त्रको घोषणा गर्यो अनि राजतन्त्रको औपचारिक अन्त्य गर्यो। विक्रम सम्वत 2065 जेठ 29 गते राजा ज्ञानेन्द्र शाहले नारायणहिटी दरबार छोड्न बाध्य भए। संविधान सभाको निर्णय र जनदबावको कारणले उनलाई यो कदम चाल्न बाध्य बनायो। तर उनको उद्देश्य भने स्पष्ट थियो। उनले भने, म देश छोडेर कहीँ कतै जाँदिन, यही मातृभूमि नेपालमै रहेर शान्ति र हितका लागि योगदान गर्न चाहन्छु। उनको मुख्य उद्देश्य उक्त समयमा भइरहेको हिंसात्मक टकराव रोक्नु र देशमै रहनु थियो। संविधान सभाको निर्णय र जनदबावले राजा ज्ञानेन्द्र शाहलाई यो कदम उठाउन अपरिहार्य बनायो। तर त्यो समयको गणतन्त्रको अति बलियो संरचनाले उनको शासन र राज्य सत्ताको प्रभावलाई भने सीमित नै बनायो। बीपी कोइराला नेपाली कांग्रेसका संस्थापक तथा नेपालमा प्रजातन्त्र स्थापनाका प्रमुख नेता मध्ये एक मानिन्छन्। उनले विक्रम सम्वत 2007 सालको क्रान्ति मार्फत देशमा प्रजातन्त्र ल्याए। उनको विचारमा राजतन्त्र र प्रजातन्त्र सँगसँगै चल्न सक्ने संवैधानिक राजतन्त्रको अवधारणा थियो, जसले राजनीतिक स्थायित्व र शान्ति कायम गर्छ भन्ने उनको विश्वास थियो। उनले देशलाई शान्तिपूर्ण आन्दोलन र मेलमिलापको बाटोबाट अघि बढाउन चाहन्थे, जसमा हिंसाभन्दा संवाद र सहमतिको रणनीति अपनाइयो। यद्यपि राजा फाल्ने कुरामा भने उनको प्रत्यक्ष भूमिका रहेको देखिँदैन। बरु उनले राजासँग मिलेर प्रजातान्त्रिक सुधारको पक्ष लिएका थिए। तर पछि राजा महेन्द्रले विक्रम सम्वत 2017 मा कू गरेर अर्थात् सैनिक बल प्रयोग गरी निर्वाचित सरकारलाई अपदस्थ गरेर शासन आफ्नो हातमा लिएपछि प्रजातन्त्र खोसियो र बीपीको संवैधानिक राजतन्त्रको सपना अधुरो रह्यो। शाहवंशीय राजाहरूको शासनस्थल भनौं या शाहवंशको श्रीपेशले सजिएको नारायणहिटी दरबार आज एक संग्रहालय बनेर रहेको छ। तर अहिले गणतन्त्रको खस्किँदो विश्वास, लुटतन्त्र र राजनैतिक अस्थिरताको कारणले भने देशको अवस्था, छिमेकी राष्ट्रको दमन, भ्रष्टाचार र जनमानसमा खस्किँदै गएको विश्वास र हराउँदै गएको देश विकासको आशाले नेपाल अहिले निभ्न लागेको दियो जस्तै भएको छ। तर अझै पनि राजा ज्ञानेन्द्रको उपस्थिति हुन्छ र हुनुपर्छ भन्ने कुरा अझै जनमानसमा चर्चाको विषय बनेको छ। मदन भण्डारी नेपाल कम्युनिस्ट पार्टी एमाले का प्रमुख नीति विचारक जननायक नेता थिए। उनले हाम्रो लडाईँ सामन्तवाद विरुद्ध हो भन्ने भनाइसहित जनताको बहुदलीय जनवादको अवधारणालाई अघि सारे। उनको विचार र उद्देश्य सामन्तवाद र शोषणको अन्त्य गरी नेपालमा समाजवादी व्यवस्था स्थापना गर्नु थियो, जसको रणनीति वर्ग संघर्ष र जनआन्दोलनमा आधारित थियो। राजतन्त्रप्रति उनको सोच स्पष्ट रूपमा विरोधी नै थियो। उनले संवैधानिक होस् वा निरङ्कुश राजतन्त्रलाई सामन्तवादको प्रतीक मानेर यसको अन्त्य गर्नुपर्ने धारणा राख्थे, किनकि उनको जोड सैद्धान्तिक र वैचारिक नेतृत्वमा थियो। विक्रम सम्वत 2050 जेठ 3 गतेको दिनमा दासढुङ्गा दुर्घटनामा भएको उनको रहस्यमय मृत्युले जबज अर्थात् जनवादको अभियान र एमालेको आन्दोलनलाई ठूलो धक्का पुर्यायो र उनको यो मृत्यु षड्यन्त्रको परिणाम हो कि होइन भन्ने प्रश्न अझै अनुत्तरित छ। गिरिजाप्रसाद कोइराला नेपाली कांग्रेसका प्रभावशाली नेता थिए, जसले विक्रम सम्वत 2062-63 को जनआन्दोलनको नेतृत्व गर्दै भने राजतन्त्र अब इतिहास बन्नुपर्छ भन्ने उनको मुख्य उद्देश्यले नेपालमा गणतन्त्र स्थापना गर्नु थियो, जसले राजतन्त्रको अन्त्य गरी जनताको सर्वोच्चता कायम गर्छ भन्ने उनको विचार थियो।
यसका लागि उनले माओवादीसँगको गठबन्धनलाई मुख्य रणनीति बनाए, जसले शान्ति प्रक्रिया र संविधानसभा मार्फत राजतन्त्रको अन्त्य गर्ने बाटो खोल्यो। बीपी कोइरालाको भन्दा धेरै फरक थियो उनको सोच। गिरिजाको सोचमा नेपालमा राजतन्त्रको कुनै स्थान थिएन। उनले यसलाई समय सापेक्ष नभएको ठाने। राजा फाल्नमा उनको प्रमुख निर्णायक भूमिका रह्यो, किनभने उनले माओवादी र अन्य दलहरूसँगको सहकार्यमा विक्रम सम्वत 2063 मा राजा ज्ञानेन्द्रको शासन अन्त्य गरी विक्रम सम्वत 2065 मा देशमा गणतन्त्र भित्रिएको घोषणा गराउन सफल भए। पुष्पकमल दाहाल प्रचण्ड नेपालको कम्युनिस्ट आन्दोलनबाट उदाएका एक प्रभावशाली नेता हुन्, जसको विचार मार्क्सवाद, लेनिनवाद र माओवादमा आधारित छ। उनको उद्देश्य सामन्तवाद र राजतन्त्रको अन्त्य गरी जनवादी गणतन्त्र स्थापना गर्नु थियो। रणनीतिक रूपमा उनले सशस्त्र विद्रोह जनयुद्धको नेतृत्व गरे, जसले विक्रम सम्वत 1996 देखि विक्रम सम्वत 2006 सम्म चलाएर हजारौं निर्दोष नेपालीको ज्यान लिए। उनको चर्चित भनाई हामीले इतिहासलाई फड्को मार्नुपर्छ ले क्रान्तिकारी परिवर्तनप्रतिको उनको प्रतिबद्धता झल्काउँछ। प्रचण्ड राजतन्त्रप्रति भने कट्टर विरोधी थिए र राजा ज्ञानेन्द्रलाई सत्ताबाट हटाउनमा विक्रम सम्वत 2062-63 को जनआन्दोलनमा 7 दलीय गठबन्धनसँग मिलेर निर्णायक भूमिका खेले। राजदरबार हत्याकाण्ड 2058 मा उनको प्रत्यक्ष संलग्नता भने प्रमाणित भएको छैन, तर यो घटनाले राजतन्त्र कमजोर बनाउन उनको रणनीतिलाई सहयोग पुर्यायो। अन्ततः उनको नेतृत्वमा माओवादी आन्दोलन र शान्ति प्रक्रियाले 2065 मा राजतन्त्रको विधिवत अन्त्य भयो, जसमा उनको योगदान महत्त्वपूर्ण मानिन्छ। विक्रम सम्वत 2065 पछि नेपालमा राजतन्त्रको अन्त्य भई गणतन्त्र स्थापना भएसँगै नेपाली कांग्रेस, एमाले र माओवादीले बारी-बारी र संयुक्त रूपमा शासन सम्हाले। तर स्थिर सरकार र सुशासनको अपेक्षा गरिएको समयमा राजनीतिक अस्थिरता, सत्ता स्वार्थको टकराव र गठबन्धन सरकारको कमजोरीले देशमा अराजकता फैलियो। यी दलहरूबीच नीतिगत मतभेद र सत्ताको खेलले विकास प्रक्रिया अवरुद्ध भयो भने भ्रष्टाचार संस्थागत रूपमै बढ्न थाल्यो। नेताहरूले व्यक्तिगत र पार्टीगत लाभलाई प्राथमिकता दिँदा जनताको विश्वास गुम्यो, जसले गर्दा एकपछि अर्को घोटाला र अनियमितताले देशको अर्थतन्त्र र प्रशासनिक संरचनालाई कमजोर बनायो। फलस्वरूप गणतन्त्रको सुरुवाती उत्साह निराशामा परिणत भयो। नेपालमा भ्रष्टाचारका ठूला काण्डहरूले प्रमुख राजनीतिक दलहरूलाई बारम्बार विवादमा तानेका छन्। ललिता निवास काण्डमा नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरू मुछिएका छन्, जहाँ सरकारी जग्गा हिनामिना भएको आरोप छ। व्हाइट बडी विमान खरिद घोटालामा अर्बौं रुपियाँ अनियमितता भएको र एनसेल कर छली प्रकरणले पनि ठूलो रकम दुरुपयोग भएको देखिन्छ। यस्तै कांग्रेससँग जोडिएको ट्याक्स सेटलमेन्ट घोटाला 10.02 अर्ब, एमालेको गिरीबन्धु चिया बगान काण्ड 100 अर्ब र माओवादी केन्द्रको लडाकु कोष दुरुपयोग पनि चर्चित छन्। ट्रान्सपरेन्सी इन्टरनेशनलको 2024 को भ्रष्टाचार अवधारणा सूचकाङ्कले नेपाललाई 34 अंकसहित 100औं स्थानमा राखेको छ, जसले यहाँको भ्रष्टाचारको गम्भीर अवस्थालाई उजागर गर्छ। यी घटनाहरूले दलहरूको सत्ता र स्रोत दुरुपयोगको प्रवृत्तिलाई प्रष्ट पार्छ। 2072 को मधेस आन्दोलन संविधान जारी भएपछि मधेस केन्द्रित मागहरू सम्बोधन नभएको भन्दै सुरु भएको थियो। यो आन्दोलन विक्रम सम्वत 2072 साउन 31 मा सप्तरीमा प्रहरीको गोलीबाट एक प्रदर्शनकारीको मृत्यु भएपछि अझ चर्कियो हजार, जसमा मधेस केन्द्रित दलहरू मधेसी जनअधिकार फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी र सद्भावना पार्टीको मुख्य संलग्नता थियो। नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्र जस्ता ठूला दलहरू भने संविधान निर्माणमा सक्रिय थिए, तर उनीहरूले मधेसी मागलाई बेवास्ता गरेको आरोप लागेको थियो। आन्दोलनमा 50 जना भन्दा बढी नेपालीको ज्यान गएको थियो। जातीय हिंसा भड्कियो र लुटपाटले तराई क्षेत्र अस्थिर बन्यो। यो आन्दोलन करिब 6 महिना साउन 31, 2072 देखि माघ 22, 2072 सम्म चलेर मधेसी मोर्चाको औपचारिक घोषणा बिना नै नाकाबन्दी खुकुलो भयो र बिस्तारै मत्थर हुँदै गयो। तर मधेस केन्द्रित मागहरू पूर्ण रूपमा सम्बोधन भने भएनन्। विक्रम सम्वत 2076 मा भारतले आफ्नो नयाँ राजनैतिक नक्सा जारी गर्दा नेपालको लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रलाई आफ्नो भूभागमा समेट्यो, जसले सुगौली सन्धि सन् 1816 अनुसार महाकाली नदी पूर्वको नेपाली भूमिमाथि दावी गरेको देखिन्छ। यो कदमले नेपालमा ठूलो विरोध भयो, तर सरकारको कूटनीतिक कमजोरीका कारण भारतसँग प्रभावकारी वार्ता हुन सकेन। नेपालले कूटनीतिक नोट पठाए पनि ठोस पहल र अन्तर्राष्ट्रिय समर्थन जुटाउन नसक्दा विवाद चर्कियो। भारतले लिपुलेकमा सडक निर्माण गरेर दमनकारी नीति अघि बढायो, जसले नेपालको सार्वभौमिकतामाथि प्रश्न उठायो र सरकारको कमजोर रणनीतिलाई उजागर गर्यो। फलस्वरूप नेपालले विक्रम सम्वत 2077 मा नयाँ नक्सा जारी गरे पनि भूमि फिर्ताको प्रयास प्रभावकारी हुन भने सकेन। नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष 2065-2081 मा देश भ्रष्टाचार, राजनैतिक अस्थिरता र आर्थिक संकटले ग्रस्त छ। ललिता निवास, व्हाइट बडी, एनसेल घोटाला र भारतसँगको सीमा विवाद जस्ता काण्डले गणतन्त्रको गलत प्रयोग भएको स्पष्ट हुन्छ।
कांग्रेस, एमाले र माओवादी जस्ता 3 ठूला दलले सत्ताको एकाधिकार जमाउँदा जनताको हितभन्दा स्वार्थ र भ्रष्टाचार हावी भएको छ। यस्तो अनिष्टपूर्ण अवस्थाले जनतामा गणतन्त्रप्रति निराशा बढेको छ र स्थिरताको खोजीमा पूर्व राजा ज्ञानेन्द्र शाहप्रति नेपाली जनता आकर्षण भएको देखिएको छ। हालै भएको काठमाडौँको राजावादी प्रदर्शनले उनलाई एकता र स्थिरताको प्रतीकका रूपमा स्थापित भने अवश्य गरेको छ। राजा ज्ञानेन्द्रले देशको अवस्था देखेर उनले गरेको ध्यान केन्द्रित र देशप्रेमले जनताको मन जितेको छ। शाहवंशीय राजाहरू राष्ट्रिय एकता र हिन्दू संस्कृतिको प्रतीक बनेपछि हिन्दू बहुल देशमा उनीहरूलाई विष्णुको अवतार मान्ने सांस्कृतिक विश्वासले पनि उनको प्रतीकात्मक प्रभाव बलियो बनेको छ। ठूला दलहरूले यो भावनालाई प्रतिगामी भन्दै अस्वीकार गरे पनि गणतन्त्रको कमजोरी र अस्थिरताले राजाको सांकेतिक महत्व फेरि उजागर भएको छ। अब कुरा गरौं, के राजतन्त्र फर्कन सक्छ त? यो प्रश्नको जवाफ जटिल भने अवश्य छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजतन्त्र पुनर्स्थापनाको एजेण्डा उठाएको छ। हालै भएका प्रदर्शन र जनसमर्थनले यो भावना र सम्भावना बलियो देखिन्छ। तर चुनौतीहरू पनि उत्तिकै धेरै ठूला छन्। संविधान 2072 ले गणतन्त्रलाई बलियो बनाएको छ। यसलाई बदल्न राप्रपालाई 2/3 बहुमत चाहिन्छ, जुन राप्रपासँग छैन। राप्रपासँग 14 सीट मात्र छ र ठूला दलहरूको विरोध र जनमतको विभाजनले यो सम्भावनालाई कमजोर बनाउँछ। तर ठूलो जनआन्दोलन वा ठूलै राजनीतिक परिवर्तन भयो भने इतिहास फेरि दोहोरिन पनि सक्छ। अब अन्त्यमा कुरा गरौं, आगामी दिनमा राजा ज्ञानेन्द्रको महत्व कस्तो हुने सम्भावना देखिन्छ? आगामी दिनमा राजाको महत्व देशको राजनीतिक र सामाजिक अवस्थामा निर्भर रहन्छ। यदि अस्थिरता, भ्रष्टाचार र आर्थिक संकट बढ्दै गयो भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्थिरता र एकताको प्रतीकका रूपमा हेरिने सम्भावना छ, किनभने जनतामा गणतन्त्रप्रति असन्तुष्टि बढिरहेको छ। हिन्दू राष्ट्रको मागसँगै उनको सांस्कृतिक भूमिका पनि बलियो बन्न सक्छ, किनकि हिन्दू बहुल समाजमा राजालाई परम्परागत रूपमा धार्मिक आधार मानिन्छ। तर संविधान 2072 ले गणतन्त्रलाई बलियो जरा गाडिसकेको छ र ठूला दलहरूको समर्थन बिना उनको प्रभाव प्रतीकात्मक रूपमा मात्र सीमित रहने देखिन्छ। श्रीपेजको संकट अर्थात राजतन्त्रको पुनरागमन फेरि उजागर हुने वा इतिहासमै हराउने कुरा जनताको समर्थन र समयको राजनीतिक परिस्थितिले निर्धारण गर्नेछ।